ॐ सच्चिदानन्दरूपाय विश्वत्पत्यधीतवे तापत्रय श्रीकृष्णाय वयं नमः तापत्रयं श्रीकृष्णाय वयं नमः यौतौ शङ्खकपालभूषितकरौ मालास्तिमालाधरो देवौ द्वारवती श्म सन्निलयौ न गैरिगोपहानौ दिवित्रैक्षौ बलिदक्षयज्ञमधनौ श्रीशैलजावल्लभौ पापं मे हरतं हरिहरौ हरिहरो श्रीवैशगङ्गाधरो भवानि शङ्करो वन्दे श्रद्धाविश्वासरूपिणो याव्यं विना न पश्यन्ति कृष्ण कृष्णभजन् गैरनु होला फेरिफेरि यो चोला कृष्ण भजन गाइरहनु होला फेरि फेरि पाइँदैन यो झोला कृष्ण भजन गाइरहनु होला फेरि फेरि पाइँदैन यो झोला हो फेरि फेरि पाइँदैन यो झोला हामीले फेरि फेरि पाइँदैन यो झोला अरे तेरो मेरो भन्ना भनाइ बित्यो चोला तेरो मेरो भन्ना भन्नाइ बितकै यो छोला यमराजले सोधे भने के बताउने होला कृष्ण भजन गाइरहनु होला फेरि फेरि पाइँदैन यो चोला कृष्ण भजन गाइरहनु होला फेरि फेरि पाइँदैन यो झोला कृष्ण भजन गाइरहनु होला फेरि फेरि पाइँदैन यो झोला हामीले फेरि फेरि पाइँदैन यो छोला इष्टमित्र दाजुभाइ दुई दिनको खेला इष्टमित्र दाजुभाइ दुई दिनको खेला मरेपछि पर्नु पर्ने हेमै राजको फेला कृष्ण भजन गाइरहनु होला फेरि फेरि पाइँदैन यो झोला कृष्ण भजन गाइरहनु होला फेरि फेरि पाइँदैन यो झोला कृष्ण भजन गाइरहनु होला फेरि फेरि पाइँदैन यो झोला हो यो चोला हामीले यो चोला नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू जसले हामीलाई यो कालिका टेलिभिजनको स्क्रिनबाट हेरिदिनु भएको छ तमाम भक्तजनहरूमा राधे राधे हरि शरणम जय श्री श्रीकृष्णको सम्बोधनले म सम्बोधन गर्छु हामीले निरन्तर रूपमा यो पावन बेलामा बिहानको छ बजीदेखि सात बजीसम्म र बेलुकाको छ बजीदेखि सात बजीसम्मको यो दिव्य समयलाई लिएर हजुर हामी साक्षात्कार गर्ने यो निरन्तरता गर्ने क्रमलाई अघिल्तीर बढाइरहेका छौँ भक्तजन हामीले हाम्रो जीवनलाई कसरी सहज गर्ने हामीले हाम्रो जीवनलाई कसरी त्यस किसिमको तरिकाले सरलीकरण गर्ने र आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गरेर मानव र माधवको सेवा कसरी गर्ने भन्ने यो महन्तम यो एउटा अभियानमा धार्मिक कार्यक्रमको माध्यमले मानवलाई मानव से, माधव सेवाका साथमा अघिल्तिर बढ्ने यो महान अभियानमा हामी जुटिरहेका छौँ हामीले हजुरलाई निरन्तर धेरै दिनदेखि कथा पक्षबाट विभिन्न उदाहरण विभिन्न कथाका माध्यमहरूबाट जानकारी गराइरहेका छौँ शास्त्रका विषयका कुराहरू जानकारी गराइरहेका छौँ धर्मका विषयमा जानकारी गराएका छौँ र हजुरहरूका केही न केही जिज्ञासाहरू केही न केही समस्याहरू केही न केही मार्ग निर्देशनहरू शास्त्रले बताएका आधारमा जीवनको मार्ग निर्देशनहरू प्रशस्त गरेको कुरा मैले अनुभव गरेको छु र महसुस गरेको छु धेरै भक्तहरूले हामीलाई प्रतिक्रियाका माध्यमबाट फोनका माध्यमबाट र जानकारी दिइदिनु भएको छ साँच्चिकै साँच्चीकै हामीले घरलाई कसरी मन्दिर बनाउने अनि यो मन्दिरलाई कसरी वैकुण्ठ बनाउने कुराहरूमा अघिल्लोतिर बढेका छौँ गुरुदेव अनि कार्यक्रम अत्यन्त प्रभावकारी छ भनेर हामीलाई सूचित गर्नुभएको छ म सम्पूर्ण भक्त महानुभावहरूलाई विशेष आभार पनि प्रकट गर्छु विशेष गरेर हजुर हामीले घरका कोठाहरूलाई अनि भान्सा कोठालाई र घरका सम्पूर्ण चिजहरूलाई कसरी व्यवस्थापकीय पक्ष गर्ने धार्मिक तरिकाले यिनीहरूको त्यो त्यस किसिमको कुन कुन स्थान यिनीहरूले गर्छन् र कस्तो कस्तो गर्ने भन्ने कुराहरू हामीले हिजका दिनहरूमा गतका कार्यक्रमहरूमा जोड्दै आयौँ आज हामीले विशेष गरेर यो मानव चोलालाई सफलीभूत पार्नका लागि हामीले माधव र मानव सेवा गर्ने कार्यक्रम अन्तर्गतमा हरिहर धार्मिक सेवा प्रतिष्ठानका माध्यमबाट हामी काठमाडौँका माध्यमबाट यो गुमारीघाट पूर्व अन्तर्गत हजुरहरूले स्क्रिनमा हेरिरहेको यो क्षेत्र परम पवित्र क्षेत्र उत्तर उत्तरवाहिनी क्षेत्र देवघाटबाट नजिकै रहेको यो परम पवित्र क्षेत्र जहाँ हामीले आमा आश्रमको परिकल्पना गरेका छौँ र यसको साकारका लागि अघिल्लोतिर बढिरहेको कुरा छ त समाधानीय श्रद्धालु भक्तजन हामीले भनिरहेका छौँ यो कालीगण्डकीको सम्पूर्ण किनार साँच्चै तपोवन हो तपस्थली हो देवी भागवतका आधारमा हेर्ने हो भने अरू क्षेत्रका सबै तीर्थहरूका भगवान्हरू देवताहरू कलिकाल लागेको पाँच वर्ष बितिसकेपछि पुनः आफ्नो धाममा फर्किन्छन् भागवत नवम स्कन्दको तिन अध्यायको प्रमाण हो यतातिर भारतको जगन्नाथ धामका नेपालको मुक्तिनाथ र कालीगण्डकीका सालिग्राममा कहिल्यै पनि अथवा दस हजार वर्षसम्म भगवान् यहीँ रहन्छन् धराधाममा रहन्छन् यो प्रमाणलाई हेर्ने हो भने कालीगण्डकेका काली का किनार र मुक्तिनाथसम्म देवघाटदेखि कालीगण्ड किनारका सम्पूर्ण क्षेत्रमा मात्र भगवान् रहेको प्रमाण देवी भागवतले उल्लेख गरेको छ यस मानेमा हामीले अलिकति यहाँहरूलाई स्थलगत दर्शन गराउँछौँ त्रिवेणी धामदेखि माथि अत्यन्तै राम्रो यो देवघट्टा आदि दे प्रयाग हाम्रो यो देवघाट क्षेत्र हो यसलाई आदि प्रयाग तीर्थको राजा प्रयागराज हुन् गङ्गा यमुना र सरस्वती जोडिएको यो प्रयागराजमा कुम्भ मेला लगाएर भारतका सन्त महात्माहरूले यसको गरिमा र महिमालाई बढाउनुहुन्छ त्यसको पनि आदि प्रयाग अथवा सुरुको प्रयाग भनेर कसैले सोध्यो भने यो देवघाट हो सीता नाम गरे जगत जननी माताले यो क्षेत्रमा आएर आफ्नो त्यस किसिमको शरीरलाई पुरा गर्ने माध्यम र त्यस किसिमको क्षेत्र गरेको हुनाले र सीताको क्षेत्र पनि देवघाट क्षेत्र हो यहाँ सीता गुफा अहिले पनि अवस्थित छ मणि मुकुन्देश्वर नाम गरेका राजाले स्थापना गरेको मुकुन्देश्वर भगवान साक्षात साम सदाशिव चक्रेश्वर चक्रशिला यो क्षेत्रको विशेष गरिमा हो यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने सोह्रौँ भन्दा माथिका यो पावन समयमा चक्रेश्वर शिला प्रत्येक दिन एक एक तिल बराबर बढ्ने बढ्दै जाने र प्रत्येक शरीरमा भगवान शिवजीको यो लिङ्ग मानिएको यो स्वरूपमा प्रत्येक एक एक तिलका रूपमा अथवा एक तिल दाना जत्रो प्रत्येक दिन बढ्दै गएको प्रमाण सन्त साधु महात्माका मुखन्द मुखारबिन्दुहरूबाट हामीले सुन्ने र सुनाउने गरेका छौँ चक्रशिलाको क्षेत्र यो चक्रवती चक्रशिला चक्र नदी र चक्र चक्रतीर्थस्वरूप हो यो देवाघाट देवघाटमा मकर सङ्क्रान्तिको पावन बेला वैशाख सङ्क्रान्तिको पावन बेलामा विशेष मेला लाग्ने कुरा हामीलाई थाहा छ हामीले यो विशेष गरेर श्रावणका यी पाँचवटा सम्भारमा अनि बोलबम महायात्रा जलयात्रा समेत सम्पन्न गर्दै आएका छौँ प्रत्येक औँसीहरूमा एकादशीहरूमा र प्रत्येक पर्व पर्वहरूमा देवघाटको महत्त्वलाई धेरै बढाइएकै छ देवघाट वास्तवमा भन्यो भने मैले सुनेको आजभन्दा नब्बे वर्ष पहिला देवघाटको मकर मकर सङ्क्रान्ति लाग्नुभन्दा त्यो राति चार बजेका दिन क्षेत्रमा अहिले जस्तो पुल र त्यस किसिमको आधुनिक ढुङ्गाहरू पनि थिएनन् ती डु काठका ढुङ्गाहरू तर्ने बेलामा सेता काठहरूमा सेता ढुङ्गाहरूमा सेता त्यस किसिमका धेरै सिद्ध सन्तहरू आएर वार र पार गर्नुहुन्थ्यो र प पछि गएर उज्यालो उज्यालो हुन लागिसकेपछि ती सन्तहरू जलमै विलय हुन्थे भनेर सन्त महात्माहरूले सुनाएका कुरा र प्रत्यक्ष प्रत्यक्षदर्शीहरूले सुनाएका कुरा हामीले सुनेका छौँ सुन। अतः यो सिद्ध सन्त क्षेत्र साँच्चीकै देवघाट हामी सबैले बुझ्नुपर्ने घाट देवघाट हो यो देवघाटमा मकर सङ्क्रान्तिका बेलामा सन्त महात्मा र भगवान्हरूको एउटा विशेष मेला लाग्छ यसलाई मकर सङ्क्रान्तिको मेला दिव्य तरिकाले लाग्ने कुरा हामी सबैलाई थाहा छ देवघाट विशेष गरेर कालीगण्डकी र त्रिशुली जोडिएको परम क्षेत्र हो यो देवे देवघाटमा कालीगण्डकी स्वयं नारायणका स्वरूपमा आउनुभएको अथवा शालिग्राम नै नारायण र नारायण नै कालीगण्डकी भयो कि हुनाले यो दिव्य धाममा नारायणको बसोबास छ उतातिरबाट स्वयं शिवजी त्रिशुल गोपेर भगवान् शिवजीले विष कालकुट विष नाम गरे कालकुट नाम गरेको विष पान गरिसकेपछि कोही पृथ्वीका कुनै तीर्थहरूबाट कहीँको जलबाट उहाँलाई घाँटीलाई पोल्न शान्त भएन तब त मेरो प्रभुले गोसाई कुण्डमा गएर सि त्रिशुल काट्नुभयो त्रिशुल काटिसकेपछि दिव्य निस्केको जलले शिवजीको तेसिमको गलालाई शान्त पार्यो अत त्यही नदीको नाम हो त्रिशुली यो पावन त्रिशुलीबाट झरेकी जगत जननी माता शिवजीको स्वरूप भएर आएकी छन् सातवटी गण्डकीलाई काल का, महादेव मर्सिङ मर्सिङदी छेपे दराउँदी बुढी आदि गरिएका गण्डकीहरूलाई साथमा दिएर आएकी जगत जननी माता जब देवघाटमा आइपुग्छिन् सङ्गममा आइपुग्छिन् यहाँ दुई नदीको क्षेत्र जोडिएको क्षेत्रलाई बेनी भन्छन् यो बेनी क्षेत्र क्षेत्र हर पनि हो भगवान् नारायणको स्वरूपलाई हरि र हर भनेको शिवजी यो शिवजी त्रिशुली र कालीगण्डकी नारायण हरि र हर जोडिएको हुनाले देवघाट क्षेत्र हरिहक हरिहर क्षेत्र पनि हो यहाँ भएका दिव्य आश्रमहरू यहाँ भएका दिव्य सन्त महात्माहरूले यो आश्रमलाई यो क्षेत्रलाई साँच्चीकै साँच्चीकै घनीभूत बनाउँदै आउनु भएको छ म यहाँलाई एउटा भजनको माध्यमहरूले देवघाटलाई जोड्छु हरे वारी मन्दिर पारी मन्दिर देवघाट झाला बी चैमा नारायणी गङा सल ल वारी मन्दिर पारी मन्दिर देघाटल बी चैमाारायणी गङा सल हो हो मन्दिर पारी मन्दिर देउट झल ल बी चैमा नारायणी गङासल हो वारी मन्दिर फारि मन्दिर देघट झल ल बी चैमाय गङ्गाल हो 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 मन्दिर फारी मन्दिर देवघाट चलला बी मन माारायणी गंगा सलला हरि बी मन माारायणी गंगा सलला साँच्चै बी मन माारायणी गंगा सलला अरे जाउला भै जाउँला वैकुण्ठ नै गाउँदै बजाउँदै जाउँला हो जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ नै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ हरि नै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ जय बोलो बोलुदीपघाठ धामैमाको जय यो परम क्षेत्र देवघाटको परम क्षेत्र आदि प्रयाग हो हरिहर क्षेत्र हो दुई नदी जोडिएको सङ्गम क्षेत्र हो त्यही तरिकाले समाधर श्रद्धालु भक्तजन संस्कृत मलाई देवघट्ट देव आदि प्रयाग भनेर पनि चिनिन्छ यहाँभन्दा माथि जब हामी जान्छौँ नवलपरासी पूर्व नवलपुर जिल्ला अहिले त काउसदी दाउनेबाट यतातिरको क्षेत्र र तनहुको भन्दा माथि यहाँ गाईघाट लगायतका क्षेत्रहरू हुँदै माथि गएर अनेक घाटहरू पश्चातमा घुमारी घाट आउँछ हजुरहरूले जो स्क्रिनमा देखिरहनु भएको छ यो कुनै कृत्रिम होइन यो कुनै आर्टिफिसियल होइन यो कसैले चाहिँ डिजाइन गरेर बनाएको क्षेत्र होइन सज्जन म यो घुमारी घाटको विषयमा आज म अलि लामो यहाँहरूसँग बसाइ गर्छु यो घुमारी घाट कालीगण्डकीले माथिबाट मुक्तिनाथको क्षेत्रबाट विभिन्न क्षेत्रहरू परिक्रमा गर्दै विभिन्न जिल्लाहरू अनि मुस्ताङ मनाङका क्षेत्रहरू हुँदै बेनी बजार हुँदै तल पर्वत कुसमा बागलुङका क्षेत्रहरू पर्वत सेङ्जा र गुल्मी जोडिएका क्षेत्र रे सेतीबेडी शिला हुँदै बुर्तीबाङतिर हुँदै जगत जननी माता कालीगण्डकी ऋणी ऋखेसरमा आइपुगेपछि पाल्पा र सेङ्जाको क्षेत्र रामदी सिद्ध बाबा हुँदै तल भगवती जगत जननी बगनास कालीका वरिपरिका क्षेत्र जगत्जननी माता राम्री सिद्ध बाला सिद्ध बाबा हुँदै हुँघीघाट हुँदै तल जब रामपुर र चापकोट वारिपारी सेङ्जा र पाल्पाको पूर्वी क्षेत्रमा आइपुग्छिन् त्यसपछि जगत जननी माता पाल्पा र सेङ्जालाई छोडेर उतातिर सेङ्जा पश्चात तनहुँ र यतापछि पाल्पा छोडिसकेपछि नवलपुर जोडिसकेपछि यो क्षेत्रमा आइपुग्दा जगत जननी माताले घुमेर त्यस किसिमको तरिकाले परिक्रमा गरेकी हुनाले यो क्षेत्रका भक्तहरूले यो गड्डकी माताको यो पावन पुण्य भूमिलाई हुमारीघाट भन्छ हुमारी घाट क्षेत्र भन्छन् हुमारीघाट कालीगण्डकी माथि उत्तरतिरबाट बग्दै आइसकेपछि तलतिर दक्षिणतिर जानुपर्ने हजुरहरूले स्क्रिनमा हेरिरहनु भएको छ मेरो टेलिभिजनको स्क्रिनमा मेरो पछाडिपट्टि यो क्षेत्रमा जब आइपुगेकी थिइन् माथिल्लोपट्टिबाट अनि त्यहाँ कामधेनु गाई जो समुद्र मन्थन गर्दा प्रकट भएकी यी गौमाता यदि यहाँ आएर आफ्नो प्रसव पीडामा रहेकी रहेछन् अथवा गर्भ अवस्थामा बच्चा जन्माएकी बाछोलाई पाएकी रहेछन् गौमातालाई देखेर गङ्गा माताले प्रणाम गङ्गे प्रणाम गौमाता भन्नुभयो हो हेर गङ्गा माता म अत्यन्त यो पीडामा छु तिमीले प्रणाम गर्यो प्रणाम स्वीकार्य छ गङ्गाले भन्नुभयो हे गौ माता मलाई बाटो दिनु पऱ्यो म सिधा जानुपर्छ भगवती गौ माताले आज्ञा गर्नुभयो म विश्व गावो विश्वस माता र म त जगत जननी विश्वकी आमा स्वरूपिणी हुँ मलाई यो प्रसव पीडामा कसरी बगाएर जान्छौ त हे गङ्गे तिमी नारायणकै परम प्यारी पनि हौ पृथ्वीका सारा मनुष्यहरूको पापलाई नष्ट गर्न आएकी तिमीले मलाई बगाउँदा कसरी सुहाउँछ गङ्गा माता मेरो बेगलाई कसरी थाम्ने हजुरले यस्ता कुरा नगरिबक्स्यौ गौमाता र त्यति बेला गङ्गा माताले यो भनेको सुनेर गौ माता, माता बिन्दी गर्छिन् हे गङ्गा हजुरलाई प्रणाम छ सेतो कमलको जस्तो शरीर वर्ण उत्तम सर्वगुणा संपन्न गंगा देवी नमो नम गंगा गंगा बनी जसले बारंबार पुकारद सर्व छुटी तिसरे बैकुंठ बास

हे मकर कक्षपलाई दिव्य तरिकाले वाहन बनाउने वाली हजुरलाई प्रणाम छ माताको पुकार सुनेपछि गङ्गा माताले भन्नुभयो तिमी प्रसव पीडामा पनि छौ हे गङ्गे हे माता अब के गरौँ मैले मार्ग त प्रशस्त गर्नै पर्छ म सुत्केरी अवस्थामा छु मलाई कसरी बगाएर लिएर जानुपर्छ लैजानु गङ्गा माताको हृदयमा प्रकट भयो अब यिनलाई मैले परिक्रममा गर्नुपर्छ यिनी प्रसव पीडामा भएकी माता हुन् यी गौमाताको शरीरमा तेत्तिस कोटी देवताहरूको बास हुन्छ गौमाताका सम्पूर्ण शरीरमा सारा देवताहरूको बास हुन्छ सिंहमा मासु मेरो पर्वतको बास हुन्छ कुहरूमा सारा तीर्थहरूको बास हुन्छ स सारा पेटहरूमा सारा सात समुद्र र साथ सागरहरूको बास हुन्छ सारा तिनको यो घाँटीहरूमा अनेक प्रकारका तीर्थहरूको बास हुन्छ मलमूत्र र गोबर आदिहरूमा गोबर गाईको गोबरले अब तिहार आउँदैछ हजुर हाम्रो श्रद्धालु भक्तजन जसले गाईको गोबरले आफ्नो घर परिवारलाई लिप्छ तिहारको लक्ष्मी पूजाका दिनमा लक्ष्मी स्वयं सिद्ध भएर घरमा प्रकट हुन्छन् आउँछन् त्यस कारणले गाईको गोबरमा लक्ष्मी माताको कृपा छ गाईका गोतमा सारा कोरोजना कोरोनाजन्य पदार्थहरू र अनेक प्रकारका त्यसका रोगहरू क्यान्सर आदि गरिएका रोगहरूलाई पनि गोमूत्रबाट मुक् मुक्त पार्न सक्ने क्षमता छ आयुर्वेदका आधारमा गोमूत्रबाट सम्पूर्ण देशका शुद्धि हुनुभएको हुनाले गोमूत्रमा पनि भगवती माता जगत जननी माताको अत्यन्त ठुलो कृपा छ त्यसकारणले ए माताको परिक्रमा नै सर्वश्रेष्ठ भनेर जगत जननी माता गौमा गङ्गा माताले गौमाताको परिक्रमा गरिएको हुनाले घुमेर परिक्रमा गरेकी हुनाले हजुरहरूले स्क्रिनमा हेरे जस्तै यो क्षेत्र घुमारीघाट हो यहाँका सारा सारा भक्तहरूले भन्छन् साँच्चिकै यो क्षेत्रमा दाहिने शङ्ख आफै बजेर जान्छन् जसरी स्वर्गद्वारीमा राति बाह्र बजिसकेपछि त्यो हवन कुण्डमा सारा सिद्ध महात्माहरू देवताहरू मार्गबाट आएर सबैले नगडा बजाउने आरती गर्ने ढोलक बजाउने र हवन गरेका चर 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 गरेका आवाजहरू आज पनि भक्तजन त्यहाँका भक्तहरूले सुनाउनुहुन्छ राति बाह्र बजे बाहिर कोही निस्किनु हुँदैन भनेर जानकारी गराउनुहुन्छ त्यही तरिकाले यो घुमारे घाटका राति बाह्र बजेका वरिपरिमा यहाँ सिद्ध सन्तहरू आएर दाहिने शङ्खलाई बजाइदिएको आज पनि प्रमाण छ यो दाहिने शङ्ख एकमुखे रुद्राक्ष नरमणि मान्छेको मणि गजमणि हात्तीको मणि सर्पको मणि नागमणि गौलोचन लगायतका चिजहरू जो विशेष विशेष धार्मिक चिजहरू हुन् यिनीहरू जस्तो पाइ ठाउँमा पाइँदैनन् यो सिद्ध दाइनी शङ्ख बज्ने यो क्षेत्र घुमारी घाट हर क्षेत्र हो हजुरहरूले स्क्रिनमा हेरिरहेको क्षेत्र कति भनौँ श्रद्धालु भक्तजन यो क्षेत्रलाई हरिहर क्षेत्र भन्छन् किन त उनीहरूले स्वयं सालक्राम र स्वयं शिवजी दिव्य तरिकाले बसेको क्षेत्र गाईका पाइलाहरू स्वयं प्रकट भएको क्षेत्र गाईका थनहरू स्वयं बनिरहेको क्षेत्र र यो परम दिव्य क्षेत्र ब्रह्मा विष्णु महेश्वरको लिङ्गका रूपमा शिलाका रूपमा बसिरहेको यो परम पवित्र पावन क्षेत्र हो गङ्गाको क्षेत्रमा उत्तर बाहिनी क्षेत्रमा जगत जननी माताले मैले हिजोका दिनमा पनि भनेको थिएँ अरू गङ्गामा गएर अन्त दक्षिणतिर बसेकी बगेकी पश्चिमतिर बगेकी न नदीहरूमा गएर एक हजारचोटि स्नान गर्नुभन्दा गण्डकी माता उत्तरतिर क्षेत्रमा जब उत्तर बाहिनी भएर उत्तरतिर फर्केर बग्छिन् त्यो क्षेत्र अत्यन्तै शुद्ध पितृताण गर्ने क्षेत्र हुन्छ त्यसकारण श्रद्धालु भक्तजन यो क्षेत्र उत्तर बाहिनी क्षेत्र हो उत्तर बाहिनी क्षेत्र साँच्चीकै जगत जननी माताले यो जसरी स्क्रिनमा हजुरहरू ल्याइरहनु भएको छ त्यो क्षेत्र उत्तर बाहिनी क्षेत्रमा जगत जननी माताले पितृहरूलाई तारण गर्ने क्षेत्र गराएकी छिन् र यो यो क्षेत्रमा गएर औँसीमा एकादशीमा बाला चतुर्दशीमा सारा औ मकर सङ्क्रान्तिमा वैशाख सङ्क्रान्ति र कार्तिक स्नान आदिहरूमा विशेष विशेष पर्वहरू लगायतका सम्पूर्ण दिनमा कुनै पनि दिनमा एकचोटि गरेर स्नान गर्नुभयो भने निष्कन्द पुराण साक्षी छ नेपालमा आत्मीय साक्षी छ सारा तीर्थहरू मुक्त भएर सारा पितृहरू मुक्त भएर भइरहन्छन् र सारा तीर्थहरू स्नान गरेको फल हजुरहरूलाई मिल्छ यो मैले यहाँहरूलाई बहुत महत्त्वपूर्ण विषयको जानकारी गराउँदैछु त समाधान श्रद्धालु भक्तजन हामीले हजुरहरूले देखिरहनु भएको यो नारायण कृष्ण चरणामृत नाम, नाम गरेको व्यक्तित्वले यो परम पवित्र पावन क्षेत्रलाई विकास गर्न पर्यटकीय र धार्मिक तरिकाले विकास गर्नका लागि हामीले दुई बिघाभन्दा धेरै धेरै जग्गा लिएर अब यहाँ आमा आश्रम तयारी गर्दैछौँ तमाम नेपालका लगायतका हाम्रा तिन करोड नेपालीहरूका आमाहरूलाई ज जसका छोराछोरी छन् ज जसका दिव्य तरिकाले छोरा छोराबुहारीहरू छन् जसका छोरी, छोरी ज्वाइँहरू छन् ती छोरी ज्वाइँ छोराबुहारीहरूले बुढी भयो कि एक्लिय कि अशक्त आमालाई घरैमा राख्नुपर्छ तर छोराछोरी नपाए कि छोराछोरीहरूलाई गुमाइसके कि पतिलाई पनि गुमाइसके कि एक्लिय कि ती अनाथ आमा यी हामी सबैकी आमा हुन् यी आमाको रक्षा गर्नका लागि हामीले यो परम पवित्र पावन पुण्य क्षेत्रमा यो गौमाताको क्षेत्रमा गौ आमाका क्षेत्रमा जिउँदी मानव आमालाई लिएर राख्ने दिव्य आमा आश्रमको निर्माणको तयारी गरिरहेका छौँ त्यसमा आदरणीय श्रद्धालु भक्तजन जानकारी गराउँ यो परम पवित्र पावन पुण्य क्षेत्रमा चालिस कोठी भवन निर्माण हुँदैछ दिव्य तरिकाले यहाँ विभिन्न आ नामावलीहरूका दाताहरूका माध्यमबाट यो आमा आश्रममा सन्त निवास सन्त हल प्रवचन हल योग कक्ष हवन कक्ष र राधाकृष्णको मन्दिर एक सय आठ शिवलिङ्ग र एक सय आठ शालिग्राम स्थापना एक सय आठवटा तुलसी मठ र एक सय आठवटा पिपलका बिरुवाहरू एक सय आठ रुद्राक्षका मालाहरूको समेत रुद्राक्ष दानका बिरुवाहरू समेत यो पावन पुण्य क्षेत्रमा पा, अब स्थापना बन्दै गएका छन् लगाउँदै गइएको छ र सुरुवात भइसकेको छ त्यसमा आदरणीय श्रद्धालु भक्तजन यो परम पवित्र पावन क्षेत्रमा आमालाई हामीले संरक्षण गर्नु छ तिन करोड नेपालीका आमाहरू हजुर हामी सबै आमाका गर्भबाटै आएका हौँ आमा हुन्थेनन् भने कुनै पाइलट कुनै विद्वान कुनै जनसन्त कुनै महात्मा कुनै योगी ध्यानी जोगी कुनै सर्वसाधारण जुनसुकै जेसुकै भन्नुहोस् तिनी आमा नभइकन जन्मेकी छैनन् ती आमालाई माया गर्ने आमाको श्रद्धालाई बुझ्ने आमाको करुणा र दयालाई बुझ्ने तमाम तमाम बाबा र आमाहरू कि ती अनाथ एक्लियकी आमाको रक्षा गर्ने महान अभियान हामीले लिएका छौँ आमा आश्रमले लिएको छ हरिहर धार्मिक सेवा प्रतिष्ठान यो काठमाडौँमा दुई हजार अठसट्ठी सालमा दर्ता भएको संस्था हो मेरो नेतृत्वमा र यसले आमा आश्रमको परिकल्पना गरेको छ हरिहर धार्मिक सेवा प्रतिष्ठान भन्ने बित्तिकै हरिहर सन्यास आश्रम देवघाटलाई बुझ्नु हुँदैन नाम राशि एउटै भए पनि नाम जुडे पनि हरिहर धार्मिक सेवा प्रतिष्ठान अलग हो र हरिहर धार्मिक हरिहर सन्यास आश्रम देवघाट हो त समाधानीय दाल भक्तजन हामीले यो पावन पुण्य क्षेत्रमा हजुरहरू जस्ता महान आत्माहरूको आगमन चाहिरहेका छौँ यदि हामीले हजुरहरूलाई बताइरहेका छौँ अब हामीले यो पावन क्षेत्रमा अखण्ड अखण्डद्वीप सारा सारा अगतिमा परेका भूकम्पबाट मरेका अनेक प्रकारका यो कोरोनाहरूबाट मरेका महामारीबाट मरेका गाडीबाट ठोकिएका यी तमाम तमाम ज्ञात अज्ञात हामीले जानेका नजानेका नेपालका हाम्रा धर्मका सारा सारा पितृहरूको उद्धारका लागि अखण्ड अखण्डद्वीपको हामीले सुरुवात गर्दैछौँ यो बत्ती कार्तिक एघार गते ठुले एकादशीबाट सुरुवात हुन्छ र कहिल्यै निम्ने छैन यो सङ्कल्प लिएको पृथ्वी रेसम्म यो अखण्ड बल्ने यो बत्तीमा हामी सबैले सङ्कल्प गर्नु छ तमाम तमाम विश्व शान्तिका लागि तमाम तमाम हिन्दूहरूका पितृहरूको मुक्तिका लागि र विशेष गरेर आमाहरूका लागि सम्मान गर्ने दाताहरूका पितृ मुक्तिका लागि भनेर हामीले अखण्ड ज्योतिको यो सुरुवात गरिसकेका छौँ सु। त्यति मात्र हाम्रो श्रद्धालु भक्तजन आकाशद्वीप यो कार्तिक महिनाको बेलामा आकाशद्वीपका माध्यमबाट साँच्चिकै साँच्चिकै कार्तिक महिनाको महात्मे कार्तिक महात्मे र यो परम पवित्र पावन क्षेत्रको विकासका लागि आकाशी द्वीपको विकासको लागि हामी अङ्गतिर बढिरहेका छौँ जसरी दिव्यघाट पशुपतिनाथ र धेरै तीर्थनहरूमा शिवालयहरूमा बाला चतुर्दशीका दिनमा अथवा सतबिउ छर्ने दिनमा हामीले दिव्य तरिकाले रातभरि जागराम बस्छौँ पितृका नाममा प्रार्थना गर्छौँ भजन कीर्तन गर्छौँ र भोलिपल्ट उनीहरूको स्नान गरेर सदबेव छेर पितृहरूको लागि उद्धार गर्छौँ त्यही तरिकाले यो घुमारीको यो हजुरहरूले देखिरहेको स्क्रिनको टेलिभिजनको यो पछाडिपट्टि मेरो पछाडिपट्टि देखिरहनु भएको यो पावन घुमारी क्षेत्रमा यो पुरै राउन्डिङमा यो गोलाकार सेलरोटी जस्तो घुमिएको काली गण्डकीको काखले भेरेको काकमा भएको यो अवस्थित छाउँमा हामीले एउटा मात्र तिलको दाना एउटा मात्र मकैको दाना एउटा मात्र जौको दाना म गहुँको दाना धानको दाना यो सप्त त्यस किसिमको तरिकाले चिजहरू बीजहरू अमला फुलहरू लगायतका चिजहरू जब हामीले तयारी गर्छौँ पेडालुहरू तरुलहरू राखेको यो पावन यसलाई सतबीज भन्छन् यो बीजलाई एउटा मात्र दाना हामीले पाऱ्यौँ भने पनि स्कन्द पुराण साक्षी छ भक्त सारा सारा तीर्थहरू सारा सारा व्रतहरूमा गएर सतबिउ छरेको फुड्ने घुमारी घाटमा छरेको हामीलाई प्राप्त हुन्छ त्यस कारण म घुमारी घाटमा जीवनमा एकचोटि सकिन्छ सधैँका लागि सकिँदैन एकचोटि अवश्य पुग्न म आह्वान गर्छु कोरोनाका कारणले गर्दा हामीले यति बेला हजुरहरूलाई त्यही ठाउँमा पुग्नको लागि अलि असमर्थ बताए पनि यो कोरोनाको महामारीको बिस्तारै हट्दै गएको छ जान्छ त्यस पश्चात म हजुर हामी एक, दगी, एक का यो मा परम पवित्र पावन क्षेत्रमा अवश्य आउनु छ र यो घुमारी घाट क्षेत्रको आमा आश्रमलाई सिद्ध गर्नु छ आमा आश्रम भव्य भव्य पूर्ण रूपमा अत्यन्तै व्यवस्थित रूपमा हामीले यसलाई अघिल्लोतिर बढाइसकेका छौँ का कार्यको थालनी भइसकेको छ र तमाम तमाम जति पनि हामीलाई दर्शकहरूले हेरिरहनु भएको छ यो कुनै कृत्रिम होइन यो बनावटी होइन यो फोटो होइन यो कुनै विदेशी ठाउँको चित्र लिएर आएर हामीले स्क्रिनमा राखेका होइनौँ यो त हाम्रो गौरव हो यो हाम्रो विरासत हो यो हाम्रो प्रतिष्ठा हो हाम्रो संस्कार संस्कृति र कालीगण्डकीको घेरिएको क्षेत्र हो यो साँच्चेकै साँच्चैकै अनुपम अनुपम भगवती माता गङ्गाले आशीर्वाद र माया गरेको क्षेत्र हो कालीगण्डकी म दाभाका साथमा भन्न सक्छु पृथ्वीका कुनै नदीहरूले यसरी कुनै क्षेत्रलाई घेरेका छैनन् जस्तै जस्तै हुन सक्छन् यस्तै छँदै छैन मैले धेरै फोटाहरू धेरै क्षेत्रहरू धेरै नदीको सर्च र अनुसन्धान गरेको छु तर खाली खाली केले घेरेको जस्तो यो सेलरोटी जस्तो बेरेको यो क्षेत्र घुमारी घाटको क्षेत्र कुनै घाट घाट छैन साँच्चै केही घाटको राजा घुमारी घाट हो र देवताका राजा स्वयं नारायण त्यही ते तरिकाले यो घाटको राजा यो घुमारी घाट हो त समाधरणीय श्रद्धालु भक्तजन विशेष विशेष जानकारीका साथमा म हजुरहरूलाई यो महान महान सत्सङ्गको यो महान बेलामा यो पावन बेलामा जानकारी गराइरहेको छु त्यसमा आदरणीय श्रद्धाल भक्तजन यो घुमारी घाटको यो सिद्ध क्षेत्रमा हजुरहरूले पनि सहयोग सेवा भाव आदि गर्न चाहनुहुन्छ भने स्क्रिनमा लिएको फोन नम्बरबाट अरू विशेष जानकारीहरू लिन मैले हजुरहरूलाई मेरो आफ्नै मोबाइल नम्बर दिइरहेको छु र सेवा भाव र त्यस विषयमा जानकारी लिदिन म विशेष नम्र निवेदन पनि गर्छु त्यही तरिकाले समादरणीय श्रद्धालु भक्तजन कालीगण्डकीको यो पावन क्षेत्र यहाँभन्दा माथि जब जान्छन् भगवत जब, जब जाँदा अब डेढ गाउँ आउँछ यो पाल्पाको क्षेत्र र पारिपट्टि जगत जननी माता कालीगण्डकीको पारिपट्टि तनौँको क्षेत्र यो क्षेत्रमा विभिन्न टारहरू छन् विभिन्न पिपल टार फुट टार अनेक प्रकारका अत्रौली लगायतका क्षेत्रहरू हुँदै माथि पुगिसकेपछि ढेड गाउँमा जगत जननी माता अत्यन्त त्यो क्षेत्रकै विश्वासनीय सबैका मनोकामना क्षेत्र पुरा गर्ने माता जगत जननी भगवती अकला देवी छिन् यी अकला देवीलाई हामी प्रणाम गर्छौँ त्यही माथि जब पाल्पाको क्षेत्रमा जब पुग्छिन् कालीगण्डकी यो पाल्पाको क्षेत्रमा रामपुर नजिकै भगवान रामचन्द्रले आएर बनाएर चुलो भगवान् रामचन्द्र जङ्गलमा जाँदा चौध वर्ष वनवास यिनलाई भएपछि रामचन्द्रलाई भएपछि भगवान्ले आफ्नै परम प्यारी सीताका साथमा आएर चुलो बनाएर बसेको हुनाले त्यहाँ रामको चुलो भन्ने प्रचलन छ त्यो परम पवित्र पावन क्षेत्र रामपुर क्षेत्रमा दिव्य तरिकाले भगवान् रामले स्वयं तिनवटा शिलाहरू प्रयोग गरेर चुलो बनाएर भोजन गर्नुभयो जगत जननी माता स्नान गर्छु भनेर रामघाटमा आइपुग्दा रामले स्नान गरिसक्नुभयो माता सीताले का मै स्नान गर्न खोज्दा परसर्नु भयो अब के गर्ने कसो गर्ने भनेर माथि डाँडामा पठाइदिदिनु भयो त्यो क्षेत्रमा जगत्जननी माताले पानीलाई प्रकट गरेर रजस्वला भएका बेलामा स्नान गरेकी हुनाले यो क्षेत्रलाई सीता कुण्ड भनेर चिनिन्छ यो अचम्म विशेष कुण्डमा यहाँहरूलाई म जानकारी गराउँ त्यहाँ कसैले धानको बिउ छर्नु पर्दैन त्यो पानी कहिल्यै सुक्दैन त्यहाँ आफसे आँपानीमा जहिले पनि धेरै नै ठुलो खेत लगभग तराईको हिसाबले चार पाँच कट्ठाभन्दा ठुलो यो तलाउमा स्वयं आफै धान प्रकट हुन्छ आफै यो पाक्छ र आफै झरेर यो सिद्ध क्षेत्रलाई पवित्र पारेको छ यो सीता कुण्डको क्षेत्र हो कालीगण्डकै जब यसरी अब यही क्षेत्रमा केलादिघाट धाम छ निमार्क वैष्णव सम्प्रदायको दिव्य केन्द्रीय समेत रहेको परम पवित्र क्षेत्रमा राधाकृष्ण मन्दिरसहित अनेक प्रकारका मन्दिरहरू र यो परम पवित्र पावन क्षेत्रमा साधु सन्त महात्माहरूको बसोबास भएको कुरा हजुर हामी सबैलाई विद्ध मान्छ त्यहाँभन्दा माथि अनेक प्रकारका नदीहरू र अनेक प्रकारका टारहरू हुँगी तारहरू लगायतका क्षेत्रहरू छन् त्यही क्षेत्रमा मालुङ्गा निसर्दे क्षेत्रमा उत्तर बाहिनी क्षेत्र र अत्यन्त गुरुकुल राम्रो गुरुकुल छ चा, चापकोट वरिपरि मुकुन्दसेन नाम गरेका राजाले रामपुर वारिपारीका क्षेत्रमा त्यहाँ मणुकुम मुकुन्देश्वर भगवान् शिवजी हुनुहुन्छ यतापट्टि आपसौर नजिकै दिव्य तरिकाले सिद्ध बाबाको परम पवित्र पावन क्षेत्र छ जहाँ सिद्ध सन्त महात्माहरूले अनेकौँ यज्ञहरू लगाएको परम पवित्र पावन क्षेत्र छ यहाँभन्दा माथि श्रद्धालु भक्तजन अब हामी पुगेका छौँ नदी रामदी भगवान् रामले स्नान गरेको हुनाले यो क्षेत्र राम नदी रामदेव राम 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 त्यहाँका तमाङ भक्तहरूले त्यो सिद्ध बाबा क्षेत्रलाई आफ्नो गाई आफ्नै आफ्ना घरमा पालेकी भैँसी बिहान भने एक साग दुध र घिउ त्यस दिनको माखन सबै लिएर आएर त्यो भगवान् शिवजीमा भगवान् सिद्ध बाबामा र त्यहाँका सिद्ध सन्तहरूलाई अर्पण गरेर मात्र त्यो एक एक वेदमा अथवा एकचोटि ब्याएका भैँसी र गाईको दुध चढाएर यो क्षेत्रलाई दुधहरी क्षेत्र सिद्ध क्षेत्र र दिव्य तरिकाले चमेरे गुफा लगायतका गुफाहरू भएको यो राम नदी रामदी घाट छ त्यहाँभन्दामाथि अनेक प्रकारका घाटहरू छन् श्रद्धालु भक्तजन बरदुवाको अनेक प्रकारका क्षेत्रहरू कालीगण्डकी गाउँपालिका पाँच वडा नम्बर पाँच अन्तर्गतको यो बरदुवाको क्षेत्र त्यही तरिकाले बाँसटारीको क्षेत्र पारिपट्टि पाल्पा क्षेत्रमा दिव्य तरिकाले बगनाश गाली गाउँपालिकाका अनेक प्रकारका नदीहरू र टारहरू यो परम पवित्र पावन क्षेत्रमा कालीगण्डकीले भेरेकी छन् त्यहाँभन्दा माथि जाँदा दिव्य तरिकाले कालीगण्डकी गाउँपालिकाको वारी सेङ्जा र पारी पाल्पाको क्षेत्रमा पाल्पाको भैरौं स्थानभन्दा अलि पर दिव्य तरिकाले सिद्ध सन्तहरू महात्मा सिद्ध बाबा त्यहाँ पनि हुनुहुन्छ नेपालमा धेरै सिद्ध बाबाहरूका मन्दिर छन् बुटोलको सिद्ध बाबा रामपुरको सिद्ध बाबा रामदीका सिद्ध बाबा धेरै ठाउँका सिद्ध बाबाहरू छन् सिद्ध बाबा यहाँ पनि हुनुहुन्छ उपनाश कालीमा यहाँ शिवासनको दिव्य मन्दिर छ वराङ्गीमा त्यही तरिकाले यो पावन क्षेत्रमा जसरी भारतमा ताजमहल भनेर चिनिन्छ त्यही तरिकाले नेपालको ताजमहलको रानी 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 महल भनेर यो पावन क्षेत्रलाई चिनिन्छ यो कालीगण्डकीका किनारमा अवस्थित छ नेपालको ताज महल दिव्य तरिकाले यो पावन क्षेत्रलाई सिद्ध गरेर यहाँभन्दा माथि जाँदा कालीगण्डकीको यो परम पवित्र पावन क्षेत्र अरू नाम गरेका ऋषि सन्त महात्माले तपस्या गरेको हुनाले यो क्षेत्रलाई अर्गली भन्छन् यो अत्यन्त राम्रो फाँट र त्यो पावन क्षेत्रमा ऋणी ऋकिश्वर भगवान् हुनुहुन्छ चा। नेपालका चार सिद्ध क्षेत्रहरूमध्येमा पशुपतिनाथ मुक्तिनाथ र बरा क्षेत्र र ऋणी ऋकिश्वर नै विशेष विशेष चार मुक्ति क्षेत्र हुन् ती ऋणी रिकिश्वरको सेङ्जा गुल्मी र पाल्पाकको क्षेत्र जोडिएको सङ्गम क्षेत्र हो भगवान् ऋषिश्वरको विषयमा म विशेष जानकारीका साथमा आगामी कार्यक्रममा हजुरहरूका साथमा उपस्थित हुने नै छौँ आज म सम्पूर्ण भक्तमान बाबुहरूलाई घुमारी घाटदेखि लिएर देवघाट त्रिवेणीदेखि लिएर ऋणी ऋषेश्वरसम्मको यात्रा कालीगण्डकीको यात्रा गराउँदैछु त्यो तमाम जानकारीका साथमा धार्मिक र आध्यात्मिक कार्यक्रममा हजुरहरूसँग जो जोडिँदै आगामी दिनहरूमा म पुनः आउने बाछा गरेर आजका सम्पूर्ण कार्यक्रमबाट म मा बिदा माग्ने बेलामा पुगिसकेको छु हजुरहरूको दिन शुभ सुखमय बितोस् हजुरहरूको रात सुखमय बितोस् यी भावनाका साथमा वाणीलाई पूर्णता दिन्छु हरिओम ओम नमः